يو تي كاو يو تي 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 يو تي
لايزا بستار لايزا كنا يو بعد تبيرة بستار لايزا اوكي يلا تعين شاء الله تعالى هاي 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 एकदम ऐसे ऐसे अंदर जाए हां न किन त एउटा एउटा हामीले एउटा दुईटा चर्छ नि त्यसको एउटा एकै जोडी एउटा छ जस्तो छ है दिनको फोटो खिचे रे कस्तो रे अनि त नि पुज आउँदैन त के हर्छस उसको फोटो राम्रो खिचेन भने जिति गर्छ त्यस्तो राम्रो खिच्याछ देखा त कस्तो खिचेछ के खिचायो यो खङ्द्रङ्गै मलाई बाँस जस्तो अनि मेरो चाहिँ देखा नि त राम्रो खिच्यो कति नै राम्रो खिच्यो
उसको चाहिँ राम्रो खिच्दैन र मेरो चाहिँ राम्रो खिच्यो अरे इस तेरो पनि राम्रो चाहिँ छैन ल धेरै एक्टिङ नगर बस्छ एकछिन कौवामा तेरो दाजु भाइ हो नि दिवेन थाहा छ तपाईँ चाहिँ यतातिर हेर्नुहुन्छ हो बिहानै आउनुहुन्छ ए ए मान्छे धेरै आउँछ बाटो बन्द लिएर यो टन्नै भर्थ्यो यो त छैन त के छैन रहेछ यो एउटा मूर्ति मात्र हो नि तल त्यो गेट मेन गेट देख्नु भने हो त्यहाँबाट छिटो पर्छ टाढा छैन बाइक अलिकतिसम्म जान्छ बाइकबाट खोलेर 5-10 मिनट यति एउटा ठुलो त्यो एउटा गेट बनाइरहेछ नि त्यहाँबाट भित्र छिर्ने गेट भन्दा अलिकति उता त्यहीँ भनौँ न पगी घर दुइटै छ त्यो मन्दिर जाने बाटो भन्ने देखेको काइसुरी मन्दिर देख्नु भएको छैन हामी नयाँ हो कि फर्स्ट टाइम हो यता यो एरिया उयो त यो बहु तिन चुलीतिर अनि तै पनि यतातिर कहिले आउँदैन कि हाम्रो काम पनि पर्दैन अनि त्यही भएर अब अर्को टाइम आउने तपाईँकोमा यो एउटा अनि अरू के छ अलिकति दिउँसोतिर अरू बेला आयो भने हुन्छ राम्रो छ एकदमै ए तपाईँ पनि तामाङ हो म दोङ हो तर मलाई तामाङ भाषा आउँदैन नेपाली बोल्यो होला नि हजुर हजुर त्यस्तो अलिअलि मात्र आउँछ तर त्यस्तो धेरै तामाङ छोराहरू आइपुग्यो होइन हजुर हजुर तामाङ त भन्छ तामाङ आउँदैन बाजे पढ्ने हो हो नि आफ्नो भाषा त्यही भएर सबैजनाले भन्छ आफ्नो भाषा नजाने के तामाङ नि भन्नु भन्नु भन्छ जस्तो भए पनि आफ्नो भाषा जान्नुपर्छ सही हो दाइ सही हो है अनि तपाईँ चाहिँ कुन तामाङ हो ए मोक्तान हामी के पर्छ जे होस् जिस्काउनु नमिल्नु सोल्टी सोल्टी न होइन कि होइन त अङ्कल हो अनि ल अङ्कल बाई बाई मैले आज मेरो अरूको अगाडि बेच थाल्यो ठिक छ यसो टाइम पासको लागि मुनि जानलाई जाऊ नगिन माथि आउनलाई जाऊ तिमीले कसलाई रोजेको के पार्क हो रे गाले यो झन्डा पार्क काग पार्क चाहिँ राख्नु भने है यत्रो ठुलो कौवाको मूर्ति रहेछ जोस दिउँसोतिर यसो होइन बदम सदम भोगेर आउँदा हुन्छ यो एरियामा बस्नलाई डेटिङ स्पोट तपाईँहरू चाहिँ डेटिङ जान चाहनुहुन्छ तर ठाउँ थाहा छैन भने गगल फेरिको यो काग पार्क भन्ने ठाउँमा आउँदा चाहिँ हुन्छ एकदमै राम्रो छ होइन रिसोर्ट पनि छ नाइट स्पेन्ड गर्नको लागि हुन्छ अब यताएर के भन्दैछ हिरोको पारले पाराले पुरा खुट्टा यस्तो गर्न छोडेर चाहिँ गइदिन्छ नि थाहा पाउँदा सन्छ अहिले त मलाई सिधै हामी फर्क्यौँ एकछिन बस्यौँ त्यहाँ
दिपेन गगाली धेरै खायौँ नि फोटो राम्रो खिचिन भनेर. खस्यो अरे म पनि खसेँ अरे. तैँले कसलाई चाहिँ धेरै उयो गर्छस्? यस्तो बोयफ्रेन्ड कसको हुन्छ? मेरै मात्र हुन्छ. मेरो अनि म मऱ्यो भने चाहिँ एग्री पनि हुँदैन. त्यत्रो डाँडा थियो नि त. अनि तर मेरो 4 लाखको बाइक जान्छ भन्न.